नमस्कार अनि हार्दिक स्वागत छ दर्शकगण कार्यक्रम एसटिभी च्याटमा म भूपाल विटेल। अन्तत नेकपा एमाले 2075 को जेठ 2 के अवस्थामा फर्किने भएको छ। अर्थात् साबिक एमाले र साबिक माओवादी केन्द्र केही अवस्थामा अब एमाले पुनर्गठन हुने निश्चित भएको छ। पछिल्लो स्थायी कमिटी बैठक मार्फत यो निर्णय भएको छ र यसले माधव कुमार नेपाल पक्षधरले उठाउँदै आएको अडान, राख्दै आएको अडान पनि कता कता पुरा हुने देखिएको छ। तथापि उनीहरूका माग 2075 जेठ 2 मा फर्किने यो स्वतःस्फूर्त रूपमा पार्टी 77 को फागुन 23 को सर्वोच्च अदालतको आदेश अनुसार स्वतःस्फूर्त रूपमा 75 को जेठ 2 मा पुग्नु पर्ने थियो। त्यो नपुगेका कारण उनीहरू अडान राख्दै अनेकौं माग राख्दै आन्दोलित थिए, सङ्घर्षरत थिए। कतिपयले त भन्दै थिए अब नयाँ पार्टीको सङ्घारमा उनीहरू उभिएका थिए। अब के माधव कुमार नेपाल पक्षधरहरू सेटब्याक हुन्छ? उनीहरू जेठ 2 बाट नेकपा एमाले पुनर्गठित हुने भए पछाडि के अदालतमा बुझाएको हस्ताक्षर फिर्ता हुन्छ? के प्रधानमन्त्री ओलीले संसद भङ्ग गरेको थियो भन्नु गल्ती स्वीकार्नुहुन्छ? यो बीचमा माओवादीबाट केन्द्रीय समिति र स्थायी कमिटीमा समेटिएकाहरूको वैधता के हुन्छ र स्वयं माओवादीबाट समेत सहभागी भएका केही नेतालाई राखेर गरिएको स्थायी कमिटीको निर्णयलाई कति औचित्यपूर्ण मान्न सकिन्छ? यावत विषय एमालेको वर्तमान भविष्य, सरकारको वर्तमान भविष्य र देशको वर्तमान र भविष्य, यावत विषय केन्द्रमा राखेर आजको कार्यक्रममा कुराकानी हुनेछ। हामीसँग प्राज्ञ एमालेको नेता पछिल्लो समय, त्यसमा पनि ओली निकटको उहाँलाई ट्याग लाग्छ, प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हवस्, नमस्कार। आराम हुन्छ डाक्टर साहब? ठिक छ हजुर। सबैभन्दा पहिले चाहिँ तातो यहाँकै पार्टीको विषय त्यहीँबाट सुरु गरौँ। आखिर फर्किनु त 2075 को जेठ 2 मै थियो रहेछ। यो बीचमा यति धेरै गत्यावरोध भन्छ नि, भाँड भैलो, कतिपयले अब तमासा नै पनि भन्लान्। किन यत्रो धेरै समय व्यतीत गरिएको? फगत समय, बर्बाद समय लाग्दैन त्यस्तो? धन्यवाद छ। यो नेपाल हो, नेपाल मात्रै होइन, यो विश्व हो। अहिले काठमाडौँमा अन्तर्राष्ट्रिय महाशक्तिहरू र तिनका प्रतिनिधिहरू होइन काठमाडौँमा अखडा जमाएर बसेको अवस्था छ। त्यसैले यो नेपाल मात्रै होइन, यो विश्व हो। नेकपा एमालेसँग सम्बन्धित छैन, मात्रै सम्बन्धित छैन, यो देशको स्थिरता शान्ति कायम गर्ने कि नगर्ने भन्ने विषयसँग सम्बन्धित छ। नेपाली काङ्ग्रेसका बौद्धिक नेता प्रदीप गिरीले भन्नुभएको थियो, नेकपा एमाले फुट्नु देशको लागि राम्रो होइन, शुभ सङ्केत होइन। यसले स्थिरतालाई अझ भयावह बनाउँछ र यो कोर्स करेक्सन गर्ने सम्मको अवस्था पनि छ। हाम्रो चाहिँ के भन्दाखेरि एकजना भूतपूर्व मन्त्री हृदय त्रिपाठीले नै भन्नुभएको, उहाँ त एमाले होइन, चिन्हबाट चिन्ने चुनाव त्यहाँ मात्रै हो। त्यसो भएको हुनाले तपाईँले मलाई चाहिँ के भन्दाखेरि अब एमाले भन्नुभयो, एमाले मात्रै भएर चाहिँ के भने बसेर चिन्तन गर्ने अवस्था अहिले छैन। काङ्ग्रेस मात्रै भएर सत्ता स्वार्थका लागि लम्पट भएर लाग्ने अवस्था पनि यो होइन। यो नेकपा एमाले किस्ता किस्तामा नेपालका आन्तरिक बलशाली शक्तिहरूलाई छिन्न मिल्ने पार्छ। म त्यसमा त आउँछु क्रमिक रूपमा, तपाईँले बिचमा मिलाउनु होला। मेरो अहिलेको मात्रै कन्सर्न र चासो आम रूपमा एमाले कार्यकर्तालाई होलान्, शुभचिन्तकलाई होला, कतिपय यो फुटोस् भन्नेलाई पनि होला होइन, सबैको चासोको केन्द्रमा आजको दिनमा एमाले त पक्का छ। आखिर फर्किनु त जेठ 2 2075 मै थियो भने फागुन 23 पछाडिका सबै गतिविधि हाम्रा अवैध थिए या यो गल्ती थियो भनेर स्वीकारोक्ति पनि त होला नि त प्रधानमन्त्रीको, होइन?
अब गल्ती त होइन, हेर्नुहोस्, स्वीकारोक्ति भयो नि, यो भुल थियो स्वीकारोक्ति भनेर। पनि त्यो देखिँदैन। त्यो अब निर्णयमा त्यहाँ अदालत फर्किनुको अर्थ अदालतले नै यस विषयमा एउटा दृष्टिकोण कारण जे बनाएर होस् परिणामलाई हेरौँ न। होइन, परिणाम पनि के देखिन्छ भने, परिणामकै कुरा गर्ने हो भने प्रतिनिधि सभा स्थापित भएपछि वैकल्पिक सरकार दिन सक्यो? 3 महिना दिन सक्यो? सकेन। संसदले काम गर्न सक्यो? सकेन। अध्यादेशबाट होइन, पारित भएका कुराहरू एमाले किन Z2 मा फर्क्यो? यो के हो त? त्यो स्वीकारोक्ति वा यो बिचका गतिविधिहरू सबै गल्ती थिए, भुलवश भयो, अब हामी त्यहीँ पुग्यौँ भन्न खोजिएको हो? होइन यो होइन के हो? यसो नि, नीति विधि अनुसार सबै कुरा घटनाक्रमहरूले त्यसलाई गल्ती थियो भन्ने कुरा देखाउँदैन। तर अदालती प्रक्रियाबाट अदालतले नै पुष्टि गरेन र त्यो गल्ती थियो भनेर। अदालती प्रक्रियाबाट त्यो गल्ती भएको भन्ने कुरा त्यहाँ भएको हुनाले त्यहाँ भ्याकेट पनि जान्छ नि त फेरि। अदालत पनि तपाईँको के भने सधैँ सधैँ गर्छ र भोलि चाहिँ पुनरावलोकन गर्न सक्दैन अदालतले। त्यसो भएको हुनाले र अलिकति चाहिँ के भन्दाखेरि अझ समेटौँ नि त, पार्टी फुटाएको हो, दोष किन लिने भन्ने हिसाबले समेट्ने क्रममा अलि लचिलो पनि भएकै हो नेतृत्व पक्ष। तर गल्ती गरेको हो, यो कसुरदार हो, होइन, एकदम चाहिँ त्यस्तो खालको चाहिँ कुरा यी मलाई लाग्दैन। घटनाक्रमलाई इगो टसलको रूपमा हेरिएको थियो मूल रूपमा, ओली भर्सेस नेपाल भनेर। हजुर, जित त फेरि नेपाल पक्षको देखियो नि, Z2 मूल उनीहरूको एजेन्डा त्यही थियो। अब त्यसरी जित हारको कुरालाई लिन थालियो भनेदेखि फेरि अर्को टसल हुन्छ। हार्नु नै थियो, यो बखेडा बिचमा किन गरे त भन्ने मात्रै प्रश्न हो। बखेडा त के भन्दाखेरि तपाईँ हेर्नु न, तपाईँ के हेर्नु भन्दाखेरि 1 वर्ष अगाडिदेखि नै ओली सरकारका विरुद्ध र चाहिँ के भन्दाखेरि गुप्तगु षड्यन्त्र गरेको, कम्फर्टेबल सरकार बनाउन खोजेको त रहस्य पर्दाफास भइसक्यो नि त। अनि त्यसो भइसकेपछि, तथ्यहरूले सत्य कुरा जाहेर गरिसकेपछि अनि माधव नेपालको चाहिँ माग पुरा भयो। माधव नेपाल त माग पुरा भयो भने त आउँदा भयो नि त, किन नआउने? किन बखेडा गर्ने? आउनु होला नि त। अब मैले आउने लक्षण, उहाँको चाहिँ आउने लक्षण देखाएको छैन। तपाईँ हेर्नु होला, अझै पनि भीम आचार्य, तपाईँको योगेश भट्टराईहरू र गोकर्ण विष्टहरू, होइन, अब यी चाहिँ के भने अब नेताहरूले चाहिँ के भन्दाखेरि सकेसम्म पार्टी नफुटाउने कुरामा जोडबल गरिरहेका छन्। तर त्यसको झलनाथकै वक्तव्यका विरुद्ध तपाईँको के भन्दाखेरि अब माधव नेपालका 2 जना नेताहरू, एउटा जगन्नाथ खतिवडा, अर्को एकजना पौडेलले मात्रै विरोध गरे, होइन, उग्र विरोध गरे। यो जालसाजी हो सम्म भनेपछि त्यहाँको वृत्तभित्र साँगुरो हुँदैछ, सीमित हुँदैछ र केही मान्छे मात्रै रहने अवस्था छ। तै पनि अब सहमति गरेर एकढिक्का हुनु राम्रो कुरा हो भन्ने लाग्छ। नरनारी गलो, अब म सक्ने भइन, जे गर्दा पनि पार लागेन, गर्न खोज्छु अदालतले उल्टाइदिन्छ, आफ्नै भित्रबाट पनि अब प्रश्न उठ्न थाल्यो, आफ्नै मानिसहरू मुख्यमन्त्रीबाट हट्नुपर्ने अवस्था आयो, यही कारणले हत्तेरिका बरु फर्क्यौँ। अब अलिकति त्यो अवस्थामा पनि पुग्नुभयो उहाँ। त्यस्तो होइन, फर्क्यौँ भन्ने त तपाईँको अब अलिक निकट सम्बन्ध होइन, निकट भए पनि म भेटघाट पनि भएको हामी सुनिन्छ, होइन? होइन, के मुड के हो त उहाँको, यो बताउनु। निकटै भए पनि उहाँकै पनि तपाईँको कतिपय कमजोरीलाई म उल्लेख गर्ने मान्छे हो। उहाँको कुरा तपाईँ आफै प्रधानमन्त्री भएर सोच्नुहोस् कि उहाँको ठाउँमा तपाईँ भएर सोच्नुहोस्, उहाँको ठाउँमा म भएर सोध्छु। सोच्दाखेरि चाहिँ के भने सहमतिको दायरा फराकिलो पार्न खोजेकै हो। कारबाही गर्ने भनेको त के भन्दाखेरि अन्तिम कारबाही पनि होइन। उहाँहरूले जस्तो हो तपाईँको के भन्दाखेरि साधारण सदस्यबाट निष्कासन गर्ने अन्तिम कारबाही त गरेको छैन नि त यता ओली पक्षले। त्यसो भएको हुनाले अझै पनि समय छ, बाटो छ। होइन, त्यो त फुकिसक्यो त, Z2 मा फर्किसक्दा पदाधिकारी पुनर्स्थापित भइसके। तर एउटा विषय नि, अब तपाईँहरू यो जसको नीति उसको नेतृत्व पनि तपाईँहरूको पार्टीमा भन्ने सुनिन्छ, होइन? हो, कम्युनिस्टभित्र कलेक्टिभ लिडरसिपको अभ्यास, क्षमताहरूको त्यहाँ केन्द्रीकरण। तर प्रधानमन्त्री र पार्टी अध्यक्षमा त्यो पाइएन, यसै कारण नै यो समस्या भएको हो भन्ने आरोप अर्को पक्षधरको छ। पछिल्ला केही कालखण्डका टाइमलाइनमै केही निर्णय र त्यसबाट फर्किनु परेको परिस्थितिलाई हेरौँ न। होइन, सरकारको मामिला, प्रतिनिधि सभा भङ्गको मामिला, पार्टीभित्रकै मामिला, आखिर फर्किनु त फेरि पछाडि पर्यो। अनि यत्रो धेरै बखेडा नगरिदिएको भए समयका हिसाबले 3-4 महिना थोरै लाग्न सक्ला, त्यसले पारेको क्षति र त्यो समयको महत्त्वका आधारमा त्यो पूर्ण हुन सक्छ कहिले? होइन, यसमा कार्यकारणको सम्बन्धलाई हेर्नुपर्छ कि
कार्य नभई कारण हुँदैन। यो सबै यहाँसम्म आउने कार्यको चाहिँ के कारण चाहिँ माधव नेपाल हुनुहुन्छ र उहाँले चाहिँ प्रचण्डको साथ लिनुभयो। अहिले हुँदा अब शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाएर अनि कम्युनिस्ट पार्टी दरो बलियो बनाउने कुरामा उहाँ गर्दै हुनुहुन्छ। उहाँको चिन्तन होइन, त्यो एउटा विचार दर्शनको प्रणेता हो कि के हो त्यो। त्यसो भएको हुनाले कारण चाहिँ उहाँ नै हो। अब त्यो कारणले धकेल्दै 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 लगेपछि अब त्यो एउटा स्थितिमा पुग्या हो। नभए आफ्नै 2/3 सरकार विकास निर्माण राम्रैसँग गरेका छ, विगतका सरकारका तुलनामा अभूतपूर्वै गरेका छ भन्नु म त हेर्नुहोस्, अभूतपूर्व। त्यसको डाटा प्रस्तुत गर्ने हो भने अहिले त्यो अहिले चाहिँ के भन्दाखेरि 76 फागुन 21 गतेसम्मको सरकारको गतिविधि अहिले चाहिँ समृद्धिको आरम्भ भन्ने पुस्तकमा निक्लिया छ। अब यो अवधिको अहिले पछिल्लो अवधिको निक्लिएर तिनीहरूले हेर्ने हो भने जो विरोध गर्ने छन् नि तिनीहरूको तालु पड्किन्छ। हेर्नुहोस्, अब खास र नयाँ कामहरू मान्छेले सम्झिने हो। जे घोषणा भएका थिए नयाँ, जुन अलिक अस्वाभाविक लाग्ने, हामी जस्तो तेस्रो विश्व भनेर चिनिने मुलुकहरूका लागि ती चाहिँ पुरा भएनन्। मान्छेको ती प्रश्न छ। पानी जहाजको प्रश्न गर्छन् मानिसहरूले होइन, रेलकै प्रश्न गर्छन्। ऊ बेला चल्नुपर्ने त्यो जनकपुरदेखिको रेल त आजसम्म चल्न सकेन। ल्याएका रेलहरू शुद्ध तिरपालले छोपेर राख्नु परेको हकीकत यो छ। अरू सामान्य विकासका प्रक्रिया त स्वाभाविक रूपमा छिटो या ढिलोको प्रश्न रहला, हुने नै थिए। उहाँकै कार्यकर्ता काठमाडौँ महानगरकै एउटा उदाहरण हेरौँ न, मेट्रो रेल चल्ने कुरा थियो, उहाँको कार्यकालमा नचल्ने पुष्टि भइसक्यो। अब भनेपछि महत्त्वाकांक्षा पूर्व पश्चिम रेलमार्गका विषय, मुआब्जाका विषयमा पखेडा छ, त्यो रेखै कोर्न सकिएको छैन। रेलमार्गको हकीकत थाहा भइहाल्यो। पश्चिममा गण्डकीसम्म ल्याउने सम्मका चर्चा थिए। कार्यालय स्थापना गरी मरितुल्य सरह छन्। हेर्नुहोस् त, व्यथिति छ नि छ। स्वाभाविक कामलाई त हामीले स्वाभाविक मान्ने, अस्वाभाविक र नौलो ठानिएको कामले गति लिएको र पुरा भएको थियो भने हो है, सपना मात्र थिएनन्। त्यसलाई जागृत बनाउनका लागि बेस आधार पनि खडा गरिएको थियो। सलाम गर्नुपर्छ। ठाउँ ठाउँमा तपाईँ घर घरमा ग्यासका कुरा थिए। विराटनगरतिर हो क्या र गोबर ग्यास उद्घाटन गरिएको थियो, त्यो पनि राम्रो चलेन, पछाडि रिपोर्टहरू आए। हेर्नुहोस् त, हामी एक पाखेटी व्याख्या गर्छौँ कि एक पाखे होइन, सन्तुलनको हिसाबले अलिक नमिलेको हो कि काम गर्नेले गल्ती पनि गर्छ, काम गर्नेले कहीँ कमजोरी पनि गर्न सक्छ। काम गर्दै जाँदाखेरि समस्याहरू आउँछन् पनि। तपाईँलाई भर्खर यहाँ प्रदीप नेपालले लेखेको एउटा लेख मैले पढेको थिएँ। उहाँले शिक्षा मन्त्री हुँदाखेरि शिक्षकहरूले आन्दोलन गरे, मलाई थाहै भएन। भरे त्यसको अन्तर्य खोज्दै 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 जाँदाखेरि जोगमुनि पारिँदैछ। हेर्नुहोस्, यो नेपाल हो, यो नेपाल हो। विकास निर्माण र यी विषयमा त्यही त नेपाल भएको कारण जे भन्दा पनि हुन्छ। फन्डा जे गरे पनि भयो। फन्डा होइन, हुलाकी राजमार्ग 15 वर्षसम्म चाहिँ तपाईँको भारतले बनाउँछु भनेको थियो। कुरा गर्दैछु डाक्टर साहब, नयाँ जुन महत्त्वकांक्षी र बडो अचम्मका, त्यही नयाँ भन्दैछु म। हुलाकी राजमार्ग सरकारले बनाउन थाल्यो, अहिले 80% पुरा भयो। मैले माने डाक्टर साहब, मैले बाटो सडकको विषय सधैँभरि आइराख्ने निरन्तर थिए। त्यो निरन्तरता भन्दा घोषणाका हिसाबले क्रमभङ्गता केपी शर्मा ओली सरकारमा पुगेपछि त भएका थिए, यो त मान्नुपर्छ। स्वाभाविक हिसाबले 72 पछाडिको उहाँको कार्यकाल, त्यो बेलादेखिका घोषणा मान्नुहोस् त। पानी जहाज नयाँ थियो नि, नौलो विषय। यहाँ नभए पनि अन्त भए पनि समुद्रमा कुदाउने हाम्रो नेपालको झन्डा राखेर भन्नेसम्मको हेर्नुहोस् त महत्त्वकांक्षा, राम्रै कुरा थियो नि। त्यसले हाम्रा सामानहरू ल्याउने ठाउँसम्म त्यो कुरा थियो। त्यो आजको दिन फगत साबित छ। घर घरमा ग्यास मैले तपाईँलाई भने फगत साबित छ। अब रेलको विषय मैले तपाईँलाई बताइसकेँ। आएको रेल त तिरपालले छोपेर राख्नुपर्ने अवस्था छ। पानी जहाजको त कार्यालयहरू मरितुल्य छन्। अनि नेपाल हो, जे भने पनि हुन्छ, नगरिदिँदा हुन्छ भनेर फन्डा मात्रै रच्न मिल्यो त? त्यस्तो होइन, यो जादुको छडी हो र। त्यतिमा ल यो त मानौँ जादुको छडी हो र। अनि माओ सेतुङले जनगणतन्त्र स्थापना भएपछि अब तियानमेन चोकबाट, स्क्वायर चोकबाट चाहिँ लासा यता चाहिँ के अरे तिब्बतमा चाहिँ रेल कुदाउनुपर्छ भन्दाखेरि, रेल चलाउनुपर्छ भन्दाखेरि मान्छे दुनियाँ हाँसे। समय लाग्यो, किनभने आज जन्मेको बच्चा भोलि 5 वर्षको 16 वर्षको लाठे हुँदैन। समय लाग्छ, झन्झट हुन्छन्। नेपाल हो, विभिन्न खालका खेलखाल हुन्छन्। अब चाइनासँग त हाम्रो उदाहरण कसरी दिन सकिएला डाक्टर साहब? अब त्यो चाइना कोही मान्छे
49 जन्मेको 1949 जन्मेको भए जति बेला जनगणतन्त्र हुँदै थियो, सांस्कृतिक क्रान्ति सकिएर त्यो चीन 70 वर्ष हाराहारी एउटा मान्छेको जीवनकालको हाराहारीमा उसले जन्मिँदाखेरि देखेको चीन र आज ऊ लगभग अब मृत्युशय्यातर्फ उसको जीवनको उत्तरार्धतिर लम्किँदै गर्दाखेरि देखेको चीन आकाश पातालको फरक छ। 72 पछाडिका 6 वर्ष हिसाब गर्नुहोस् न, को कहाँ के थियो थाहा भएन। प्रत्येक सरकार अविच्छिन्न उत्तराधिकारी हो भने एउटा सरकारले सुरु गरेका कार्यक्रम त त्यो टाउकाले टेकेर पनि ढिलो गरोस् छिटो गरोस् पुरा हुनेतर्फ जान्छ। हामी कहाँ त राष्ट्रियताको विषय पनि फन्डा भयो। पुस्तकमा हेर्नुहोस् त आज विद्यार्थीले फेरि नक्साको विषय के पढ्दैछ। ठिक छ, अब तपाईँको प्रश्नले नि धेरै कुरा माग गर्छ, समय कम हुन्छ। होइन बताउनुहोस्। प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाको अन्तर्वार्ता म हेरिरहेको छु। यो नेपाल हो के, चीन होइन के, यो भारत पनि होइन, यो विश्व पनि हो भन्दै हुन्छ। यो नेपाल हो। यो तपाईँसँग पहिले पनि तपाईँको उतै झापातिर अन्तर्वार्ता लिँदा मैले भनेको थिएँ, नेपाल हो। नेपाललाई चीनसँग दाँजेर, नेपाललाई भारतसँग दाँजेर, अरूसँग दाँजेर हुँदैन। यो संसारको सबभन्दा संवेदनशील एउटै मात्रै मुलुक नेपाल हो। त्यसो भएको हुनाले अब चीनमा तपाईँ देख्नु भएन तुइन विस्थापित भयो त, 140वटा तुइनमध्ये 132-33वटा तुइन विस्थापित भए। गरेका कुरा पनि देख्नु पर्यो नि त, सबै नेगेटिभ मात्रै कुरा गरेर हुन्छ, नकार मात्रै गर। उता त भारतबाट जम्मा तपाईँलाई के मात्रै सोधेको भने क्रमभङ्गताका विषय जुन घोषणा मार्फत आएका थिए नि, वाह भन्ने अवस्था थियो नि, ती विषयमा मात्रै रिभ्यू नगरेको डाक्टर साहब। मैले कहाँ गर्दै गरेन, कामै गरेन, एकदम यो भन्ने गर्छ क्रमभङ्गताको विषय जुन घोषणा गरियो एकदम तपाईँले भनेको ठिक छ, मैले बुझेँ। प्राध्यापक डाक्टर पिताम्बर शर्माको अन्तर्वार्ता पनि बिबिसीमा मैले सुनेको थिएँ। यो त सरकारले दैनिक गर्ने काम हो, निरन्तर गरिरहन्छ सरकारले। अनि हिजो चाहिँ के भने विगतमा चाहिँ केही नगर्ने, अहिले मात्रै गर्नुपर्ने कारण के? हिजोको सरकार चाहिँ पञ्चमुखको पाइला जस्तो गन्धेर हिँड्ने, यो चाहिँ द्रुत गतिमा चाहिँ तीव्र रफ्तारमा अगाडि बढ्नुपर्ने कारण के? अनि त्यो सीमान्तकृत जनताहरू 8 लाख चाहिँ भूमिहीन चाहिँ के अरे घरबार विहीनहरूलाई चाहिँ के अरे घरबार बनाउनु पर्ने, त्यो चाहिँ तीव्र गतिमा दौड्नु पर्ने कारण के? यो निरन्तरता मात्रै हो। हिजो सरकार थियो, आज सरकार थियो। हिजोको सरकार आजको सरकारमा आकाश पातालको फरक छ, हेर्नु पर्यो नि। मैले त्यो कहाँ गरेन भनेको छु त, मैले जम्मा सोधेको मात्रै के भने नि डाक्टर साहब, मैले सोधेको जम्मा के भन्दा गर्ने काम गरौँ, द्रुतता त बिजुली गतिमै गरौँ मानौ, त्यसमा मेरो तपाईँसँग प्रतिप्रश्नै रहेन, म त्यसको प्रतिरोध पनि गर्दिनँ। जम्मा जम्मी मैले सोध्दैछु मात्रै के भन्दा क्रमभङ्गता 72 पछाडि जब केपी शर्मा ओली सरकारमा पुग्नुभयो त्यस पछाडि घोषणाका हिसाबले भएका क्रमभङ्गता छन्। त्यो रेलको विषय मैले अघि पनि भने यो विषय पटक पटक उठ्यो। ती विषयको रिभ्यू मात्रै आजको दिनमा सम्झिँदा त हुटुटी मान्छेलाई छलछाम भयो कि फन्डै भयो कि भन्ने चिन्ता छ। छैन प्रश्न मात्रै हो, त्यो के हो त भन्ने मात्रै हो। सरकार भनेको तपाईँको आफ्नो घर चलाए जस्तै हो। तपाईँ आफैले पनि घरमा ठुलो सपना देख्नुहुन्छ, 4 तले बिल्डिङको सपना देख्नुहुन्छ, तत्काल पुरा हुँदैन, समय लाग्छ। जनतालाई तपाईँको यो सत्य तथ्य कुरा उनीहरूले चाहिँ आफ्नै व्यवहारमा जीवनमा बोध गर्ने गरी छर्लङ्ग भन्नुभयो भने नि जनता बुझ्छन्। तपाईँलाई एउटै अर्को उदाहरण दिन्छु म, पाइपबाट डिजेल नेपालमा आयात भइरहेछ। यो दक्षिण एसियाको दोस्रो यो महत्त्वपूर्ण काम हो। त्यसबाट अरबौँ रुपियाँ तपाईँको वार्षिक तपाईँको ढुवानी खर्च जोगिएको छ। त्यो केही पनि होइन कि के होइन? त्यो हामीले कहाँ होइन भनेको छ त? दक्षिण उत्तरतिर तपाईँको चिनिया नाका खुलो, अब नाकाबन्दी कहिले हुँदैन नेपालमा। सम्झाउँ तपाईँलाई, ती नाकाबन्दी खुले सँगसँगै भएका प्रोटोकलका हस्ताक्षर पछाडि जब चिनिया राष्ट्रपति पनि आउनुभयो त्यसले वैधता त पायो, तर 72 पछाडि त्यो नाकाबन्दीका बेला भएका विकल्प जुन खोलिए, 72 पछाडिको हामी त भन्दैनौँ डाक्टर साहब, आफै खोज्नु होला, तपाईँ निकट हुनुहुन्छ। पूर्वाधार बनाउने मामिलामा हामी कहाँ पुग्यौँ त? खोइ प्रश्न। त्यो कति उपयोगमा आए? खोइ प्रश्न हो। यही भन्दै अभर परे पछाडि अनि मात्रै त्यतातिर चार्ने कि त्यसलाई हामी नर्मल अवस्थामा नि उपयोग गर्नेतर्फ लाने? खोइ यो समस्या के हो भने सबभन्दा पहिले चीनको भ्रमण गर्यो भने एकदम आकाश खसे जस्तो गरेर चिल्ली बिल्ली गर्ने अवस्था थियो। त्यति बेला उहिले
तर अहिले त उत्तरी नाका खोल्दाखेरि कस्तो भयो होला हेर्नु त। भारतीय मित्रहरूले विद्वानहरूले नेपाललाई चाँदीको किस्तीमा चीनमा बुझाइस् भनेर चाहिँ त्यहाँको प्रधानमन्त्रीलाई खेदो पाइलो गरे। त्यसकारणले यो नेपाल हो, कतिपय कुरा भएनन्। ऊ अरुणमा तपाईँको के भने भारतीय लगानी चलिरहेको छ। कतिपय कुराहरू नेपाल हो, नेपालको चाहिँ तपाईँको पृथ्वीनारायण शाहले भनेका छन् नेपाल के अरे भन्दाखेरि बेतको लौरी जस्तो हुनु, दक्षिणले भन्छ टाउको हल्लाउनु, उत्तरले भन्छ टाउको हल्लाउनु, तर आफ्नो अडान, राष्ट्रिय अडान, देश र जनता जनजीविकाको अडान हितलाई नछोड्नु भने जस्तै। अब तपाईँले चाहिँ के भन्दाखेरि अहिले त्यो किन भएन, आजै किन भएन? आज र अहिले कहाँ भने 6 वर्ष भइसकेछ र 6 वर्ष त मुलुकको लागि 6 वर्ष कति हो र? मुलुकको लागि 6 वर्ष कति हो? केही होइन हो, तर एउटा मान्छेको लागि 6 वर्ष ठुलो कुरा हो। एउटा व्यक्तिको लागि, देशको लागि 6 वर्ष जन्मिएको हो। 6 वर्ष जन्मिनु लाग्छ। धेरै सरकार जन्मिए 6 वर्षमा र पुँजी प्रविधि चाहियो, पुँजी प्रविधि छैन। फलाम खानी छ, कसरी त्यसलाई चाहिँ प्रशोधन गर्ने? युरेनियम खानी छ, खानीको भण्डार छ नेपाल, समृद्ध देश छ। चिनियाहरू भन्छन् सुनका थालीमा भिख मागेर हिँडेका छन् नेपालीहरू, तर प्रविधि छैन, सिप छैन, पुँजी छैन, के गर्नुहुन्छ? मागेको भरमा छ। त्यो सबै चिज म व्यवस्थापन गर्छु भन्ने देशको सुपरभाइजर हो नि त प्रधानमन्त्री। घाँटी हेरी हाड निल्नुपर्छ प्रभु। उहाँसँग ल्याकत छैन। ल्याकत भएकै हुनाले अहिलेसम्म यत्रो प्रगति भएको हो। प्रगति देख्नु भएन प्रगति? के भयो? प्रगतिको ढल्टु तपाईँलाई के भने 400-500 पेजको एउटा किताबै म ल्याइदिन्थेँ अहिले। म हेर्नु न त्यहाँ समृद्धिको आरम्भ भन्ने किताब हेर्नुहोस्, त्यो पनि 2076 फागुन 21 गतेसम्म मात्रै हो। त्यसपछिको हेर्नुहोस्, पाता पल्टाउनुहोस्। यो अहिले चाहिँ के भने नेकपा एमाले फुटाएर हिँड्ने, कसम खाएर तपाईँको ध्वस्त पार्न हिँड्नेहरूले नि त्यो पढ्यो भने मूर्छा पर्छन्, मूर्छा। तर कमजोरी पनि छ, गर्दै जाँदा कमजोरी हुन्छ, सबै कुरा पुरा हुँदैन। तपाईँले अघि भन्नुभयो चुच्चे नक्साको बारेमा त अफवाह फैलाउने, सुन्नुहोस्, अफवाह फैलाउने। भरत दाहाल विश्लेषक भनेर कहलिएका भरत दाहालले उल्टा कुरा गरिरहेछन्, लीलामणि पोखरेलले उल्टा कुरा गरिरहेछन्। 76 सालमा चुच्चे नक्सा नेपालमा आएको थियो, समावेश भएको थियो, थिएन? त्यति बेला बनेको पदकमा चुच्चे नक्सा हुन्छ? 77 सालमा चुच्चे नक्सा नेपालमा आयो, नेपाली अब सीमामा आबद्ध भयो। तपाईँले पाके पदकमा चाहिँ कुन नक्सा छ? चुच्चे नक्सा छ, थियो, आयो र भयो। तर आज विद्यार्थीले पढेका पुस्तकमा चाहिँ नि त डाक्टर साहब, मैले भने त नेपाल हो प्रभु, नेपाल हो, नेपाल हो। म भनौँ यो धरहरा चाहिँ पुरा नगर्नु। म प्रधानमन्त्री भएर वानी म फिता काट्छु, उद्घाटन गर्छु भन्ने भूतपूर्व प्रधानमन्त्रीहरू मसँग रेकर्ड छ। ठेकदारलाई भनेको मेलम्ची पनि उद्घाटन नगर्नु बुहारी, मेला पालामा उद्घाटन गर्नुपर्छ। यस्तो खुरापाती भएपछि मुलुक चल्छ? देश बनाउने कुरामा त उदार छाती हुनु परेन? राम्रोलाई राम्रो भन्नु परेन? यस्तो कृतज्ञ, यस्तो चाहिँ किन अब कपटी व्यवहार हुन्छ नेताको? अनि यो आरोप प्रत्यारोप एक्लै अर्कालाई खुइल्याउने यसै गरी चलिरहन्छ सिद्धान्त। ए बाबा, रोग लागेपछि त पिलो निक्लेपछि पिलो निचोर्नु परेन? पिलो निचोरे मात्रै हो यो, अपरेसन गरेर त होइन नि त, चिरेको त होइन नि त, घाँटी काटेको त होइन नि त, साधारण सदस्यबाट पार्टीबाट निष्कासन गरेर त होइन नि त, ओइललाई जस्तै निचोरेको हो पिलो, मुखभरि पिलो छ। उसलाई पनि वाल्मिकी बनाउन खोजे हो, बन्दैन वाल्मिकी, के गर्नुहुन्छ? आसपासमा त विद्वानहरू पनि छन् नि उहाँ। विद्वान त अब यसो नि, विद्वान भनेको नि यो नामका अगाडि पुच्छर झुन्ड्याउने, पदोन्नतिका लागि विभिन्न चाहिँ आस्त्र बतासमा हल्लिने होइन, देशका लागि दूरगामी दृष्टिकोणका साथमा राम्रोलाई राम्रो, नराम्रो भन्ने पो त्यो चाहिँ के भन्ने बुद्धिजीवी हो। सच्चा मित्र भनेको नि कमजोरी देखाउने चाहिँ सच्चा मित्र हुन्छ। आरती उतार्ने भजन मण्डली कन्छन्, सत्ता शक्तिका स्वार्थका लागि झिँगा भनेको जस्तो हरिया झिँगाहरू कन्छन् नेपालमा। सबैको मसँग रेकर्ड छ, बताइदिने हो भने अब फेरि अब यहाँ आएर फेरि जिन्दाबाद मुर्दाबाद भन्ला नि नभनौँ।
तपाईँतिर त यार फर्लक्क फर्काइदियो ओली निकट भनेर भने भन्दै गर्छन् नि, हात्ती हिँडे कुकुर भुके। म त एक्लो ग्यालिलियो अरस्तुले होइन विषपान सत्यका लागि विषपान गर्ने मान्छेहरू छन् यो धरतीमा संसारमा, नेपालमै पनि छन्। पृथ्वीनारायणलाई चिहान खन्ने, नेपाल एकीकरणलाई चाहिँ मान्दै नमान्ने, अझै पनि विस्तारवाद साम्राज्यवाद भनेर भन्नेहरू अहिले लेखिरहेका छन्, अथक लेखिरहेका छन्। तिनलाई समेत बोरामा पोको पारेर हिँड्ने मान्छेहरू नेपालमा छन् के। भड्काउ मान्छे कति छन्। त्यस्ता भड्काउ पछि लाएर हुन्छ? ठम्याउने कसरी? तपाईँलाई पनि त ओलीजीको भजन गर्नुभयो, केही बक्सिस लिन खोजिरहनु भएको छ कि आरोप यसरी लाउँछन्? यो ओली सरकारको प्राज्ञिक बैमानी भनेर लेखेका चाहिँ तिनले पढेनन्। बताइदिनुहोस् न त के गर्नु? अब धेरै कुरा किन उदिनु? त्यो विगतका कुरा फेरि कोट्याइ बाँधेर समीक्षा त पुरा कार्यकालको गर्नु पर्यो नि त, क्षणिक गरेर भयो त होइन। त्यो सङ्केत 50,000ले त्यो लेख पढाएका छन्, त्यसैले बाँधर जस्तो एउटै घाउ कोट्याइ माधव नेपाल जस्तो त्यो चाहिँ छाराष्ट गर्ने, म के न हुँ, ठुलो मान्छे हुँ भनेर। प्रधानमन्त्री ओली सबै हिसाबले ठिक हुनुहुन्छ? होइन, 32 लक्षण त संसारमा कहीँ पनि पाइँदैन, कोहीसँग हुँदैन। कमजोरी के देख्नुहुन्छ त? त्यो चाहिँ बताउनु त। कमजोरी उहाँको मित्र तपाईँ भने कमजोरी बताइदिनुहोस्, सुध्रिन्छ। कमजोरी उहाँको अब यहाँ अहिले के भन्नु, उहाँसँगै मैले भनेको छु होइन। तथापि बताउनुहोस् न, आम रूपमा पब्लिकले बुझुन्, जनताले बुझुन्, उहाँका यी कमजोरी रहेछन्, यसमा त्यति धेरै खेल्नु पनि हुन्न भन्ने पनि एउटा पुग्छ नि। अलिअलि मानवीय अब कमजोरी त मान्छेका हुन्छन् नै होइन। यसो नजिकका मान्छेहरू अलिकति के भन्दाखेरि केही कतै लाग्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो भन्ने कुरामा हत्ते हालेर लागेपछि उहिलेदेखिको गुण बैगुण हेरेर अलिअलि यसो आँखा चिम्लिने, अलिकति त्यसैलाई चाहिँ के भने सरल सामान्य ढङ्गले ग्रहण गर्ने कुराहरू पनि भन्छन्। उहाँ चाहिँ अब कुमाई के भने ब्राह्मण भन्छन् क्या उहाँलाई। अब त्यस्तो पनि कसैले भन्ने गरे म सुन्छु, तर त्यति साह्रो त्यस्तो मलाई लाग्दैन। र उहाँमा चाहिँ एउटा चाहिँ के छ भने अडान चाहिँ तपाईँको यस्तो अडान छ नि, उहाँले भन्नुभयो नि पनि देखिएन अडान, फर्किसक्नुभयो। फर्किया छैन बाबा। होइन, एउटा विषय चाहिँ उहाँ सबै ठिक भन्नुहुन्छ, जस्तो एउटा विषय एसडीमुले भने सुनौ, एउटा कुरा तपाईँले छोड्नुभयो। डाक्टर साहब, एउटा विषय यहाँ बताउनुहोस् त, जस्तो पछिल्लो एउटा दलितको विषय आयो, आफ्ना मन्त्रीलाई पनि च्याप्नुभयो। अब बारम्बार चर्को आलोचना भएपछि अबदेखि है भनेर यसो खबरदारी गर्नुभयो अरे भन्नेसम्म सुनायो। अरे होइन, उहाँले अलिक आफ्ना प्यारा निकटहरूलाई अलिक च्याप्ने नै त्यति धेरै यो खालको चाहिँ स्वभाव हो। अब त्यो तपाईँले भन्न पाउनुभयो होइन। मलाई पनि यो चाहिँ यसमा चाहिँ अलिकति बेलैमा यसको चाहिँ अलिकति आउनु पर्थ्यो भन्ने लाग्यो हो। हिजै उहाँले चाहिँ के भने यस्तो भड्काउ कुरा नगर्नु होला भनेर मन्त्रीलाई भन्नुभएको छ। मैले पनि नेताहरूलाई, कतिपय नेताहरूलाई, उहाँलाई लगाए सबैलाई, आफ्नो मातहतका नेताहरूलाई सुरुमै सचेत सावधानी, सबै खालको सचेतता सावधानी अपनाउनुपर्छ र गल्ती कमजोरी गर्ने बित्तिकै त्यसलाई अर्जापिहाल्नुपर्छ भन्ने गरे हो। त्यसकारणले यो दलितको मामला पनि के छ भन्दाखेरि नि, यहाँ त के छ भन्दाखेरि दलितले नै दलितलाई दलिराखेको छ। कुरा गर्न सजिलो छ, एउटा विषय पायो अनि उचालो, मुद्दा उचालो, जातीय विद्वेष भड्कायो, समन गर्ने होइन, समाधान गर्ने होइन, भड्काउने। दलित र दलितका बिचमा कति भेदभाव छ त मलाई थाहा छ। एउटा दलित अर्को दलितलाई घरमा पस्न दिँदैन, पानी खान दिँदैन, अनि त्यो चाहिँ के उत्पीडन होइन? एउटा खसारेले अर्को खसारे चाहिँ के भने खालका मान्छेलाई चाहिँ तपाईँको विभिन्न खालले आर्थिक, भौतिक र सांस्कृतिक हिसाबले हेला होचो गरिरहेको छ, त्यो देख्नु पर्दैन? अनि यसो उसो गरौँ, अनि अमुक उपल्लो जाति भनौँ, अनि ढाड सेक्ने गरी हिर्कायो, अनि मजा मानौ, रमाइलो गरौँ, अनि त्यसैमा चाहिँ के भने धारावाहिक लेखेर बसो। समाधान गर्ने सूत्र छैन, समाधान गर्नुपर्छ भन्ने छैन। मनको मैलो साबुनले जाँदैन। मनको मैलो मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, छलफल गर्नुपर्छ, विमर्श गर्नुपर्छ र मात्रै 1000 बारको अन्तर्क्रियाबाट। यस्तै मिडियाहरूबाट, मिडियाकर्मी अरे त्यो मिडियामा चाहिँ त्यो आमैले चाहिँ के भन्दाखेरि म त होइन बाबु, दुःख नमान, मेरो आमा हुनुहुन्छ भनेर कति मजाले भनिराखी छ। अनि हत्रपत्र चाहिँ यसो आँखा कर्कै नजर हेर्न पाएको छैन, लगेर थुनमा हाल्ने अनि बवाल गर्ने। अति गर्नु हुँदैन, अत्याचार गरेपछि समस्या हुन्छ। तर शिक्षा मन्त्रीले पनि जाति काम गरे होइन, त्यो गल्ती काम गरे हो। त्यो नगर्ने, यो चाहिँ अहिले देखिने गरेको उदाहरण भयो। कतिपय अब
गोकुल बास्कोटा प्रकरणमा पनि प्रधानमन्त्रीलाई आक्षेप लाग्ने गर्छ, कतिपय मन्त्रीहरूले गरेका कामको विषयमा उहाँलाई च्यापिएको भन्ने यो खालको आक्षेपहरू लाग्ने गर्छन्। ती चाहिँ उहाँका कमजोरी छन् कि मात्र मैले यो सोधेको होइन। कमजोरी अब हामी उहाँको कुरा गर्दैछौँ नि त। यसो नि प्रमाणित ढङ्गका तपाईँ एउटा सच्चा मित्र हो भने त दिल खोलेर उहाँका यी कमजोरी हुन्, उहाँले यी सुधार्नु जरुरी छ किन नभन्ने भन्ने मात्रै प्रश्न हो। मैले भनेको छु उहाँ सार्वजनिक व्यक्तित्व हो, त्यसकारण अब सार्वजनिक मिडिया मार्फत यो सोध्दै घरका कुरा भर्छ घरमै मिलान गर्ने व्यक्ति होइन नि त आजको दिनको, त्यसकारण म तपाईँलाई तर पार्टीसँग सम्बद्ध भएको हुनाले पार्टी बाहिर सार्वजनिक अलिकति जीवन हो। थोरै छस्स पिन खस्ने बित्तिकै बाहिर चाहिँ त्यहाँ त बम पड्क्यो भनेर म भन्न हिँड्न त मिलेन नि त। मैले त भर्सक तपाईँ छुपाउने चाहनुहुन्छ त्यसो भए? छुपाउन चाहन्न, तर डायग्नोसिस त हुनु पऱ्यो नि त। डायग्नोसिस बिना त मलाई क्यान्सर लागेको छ भन्ने मैले त्यही त गडबडी के छन् त उहाँका पनि, त्यसकारण यो सबै बखेडामा त्यो त तपाईँले भनिसक्नुभयो त, त्यो त तपाईँले भनिसक्नुभयो। अब मैले त्यो कुनै दोहोऱ्याउनु पऱ्यो र। तर डायग्नोसिस गरेर प्रमाणित रूपमा त्यस्ता गतिविधि भए भने त्यस्ता विषयमा कारबाही गर्नुपर्छ। तर अन्तिम कारबाही हुँदैन, फेरि सुधारात्मक कारबाही हुन्छ। चीनमा 7-8 पल्ट बलात्कार गर्यो भनेदेखि झुन्ड्याउने कुरा हो। त्यहाँ पहिलोपल्ट अलिकति छास्य केही देखा पऱ्यो अनि अन्तिम कारबाही घाँटी रेट्ने, त्यस्तो हुन्छ। खैर यो व्यक्तिगत आरोप प्रत्यारोप अलि यो सतै कुरा हो। अब अलिकति एमालेको भविष्य, देशकै भविष्य, अन्तर्पार्टी सम्बन्धको विषय, सरकारकै भविष्यका विषय जोडेर कुरा गरौँ। मूल रूपमा एमाले पार्टी र सरकार बीचको कनेक्सनको मामिलामा सरकार र पार्टी बीचको सम्बन्धै रहन सकेन। जब प्रधानमन्त्रीमा ओली जानुभयो त्यस पछाडि त्यहाँ ठुलो खाडल, त्यो ग्याप भयो। त्यो ग्याप फुलफिल गर्नलाई भर्ने माटै हुन छोड्यो, त्यो पुग्ने अवस्था भएन। यो खालको आरोप सुनिन थाले। त्यो आरोप मात्रै हो। मेरा मान्छे मन्त्री भएन भनेर कसैले भनेको छ? माधव नेपालले भन्नुभयो। मेरा मान्छे मन्त्री भएन भनेर प्रचण्डले भन्नुभयो। बुहारीलाई निकालिदिएको थियो, उहाँकी बुहारी। यो बेकार गुनासो हो। बरु तपाईँले भनेको कुरा एउटा कुरा चाहिँ के छ भन्दाखेरि नेकपा एमाले कसरी जान्छ के होला भन्ने कुरा। नेकपा दोस्रो कुरा भयो, त्यो कुरामा आउँछु। मेरो पहिलो कुराको उत्तरै आएन। ग्याप भयो भन्ने कुरा मामिलामा तपाईँ त्यसलाई ग्याप छैन। यो यसो तपाईँले त जोड्नु भयो नि, को बुहारी, को जेठान, को ज्वाइँ, यो भएन भाग खोजेको हो र भने जस्तो कुरा। त्यो मात्रै हो र पार्टी र सरकार बीचको सम्बन्ध? भागभन्डा मात्रै? हेर्नुहोस् मान्छे अनुसार एउटा शिक्षकले क्लासमा पढ्ने देवकोटा जस्तो प्रतिभाशालीलाई विद्यार्थीलाई पढाउने शैली तर्क दिने एउटा हुन्छ। बुद्धु छ भने त्यसलाई अर्कै तरिकाले पढाउनुपर्छ। तपाईँले चाहिँ त्यही भएर बुझाइदिएको अहिले? अब मान्छे कस्तो छ भन्दाखेरि पार्टी र सरकार बीचको सम्बन्ध भनेको भागभन्डा हो हामी कहाँ? भागभन्डा होइन। अनि के हो त? बुहारीलाई निकालिदिएको थियो र माधव नेपालले आफ्नो समझदारीको कुरा भनौँ न। भागभन्डा भनेर त्यो फेरि असाध्यै त्यो चाहिँ के भनेदेखि एउटा चाहिँ नकारात्मक शब्द प्रयोग गरिरहेछौँ हामी। के सहमति हो, समझदारी हो। समझदारी गर्नु परेन? तिनवटा नेता चाहिँ के भन्दाखेरि को छ योग्य, को छ सक्षम, समावेशी पनि छ नि त, गर्नु परेन? भागभन्डे भन्ने त्यसलाई। तर पार्टी सरकार बीचको सम्बन्ध चाहिँ समझदारी, त्यो भनेको लाभका पदमा पुग्नका लागि गरिने समझदारी, त्यतिमा मात्रै सीमित हुन्छ त भनेको होइन। यो फेरि पार्टी भनेपछि नि यो चिनिया पार्टी होइन क्या नेपालको कम्युनिस्ट पार्टी। चिनिया पार्टीले ठाडो आदेश गर्छ, त्यही अनुसार सरकारले खुरु लुरु मान्छ। यहाँ त संसदीय सरकार भन्दा त्यहाँ पार्टीको अध्यक्ष शक्तिशाली हुन्छ। यहाँ त संसदीय मूल्य मान्यता हो क्या यो। यहाँ अब चिनको जस्तो चाहिँ के भन्दाखेरि लुरु खुरु प्रधानमन्त्री रबर स्ट्याम्प हो, लाछाप हो। यहाँ संसदप्रति जवाबदेही हुनु पर्दैन। त्यही भएर मिलाउनका लागि मैले आफै विरुद्ध नाकाबन्दी गरेकाहरू कतिपयको राष्ट्रियतामाथि पनि प्रश्न उठिरहेछ। तिनीहरूसँग पनि गला जोड्ने, कहिले तिनीहरूसँग लाप्पै खेल्ने, त्यो गरिराख्नु भएको त प्रधानमन्त्रीले? यो चाहिँ होइन। अब रत्नाकर डाकालाई वाल्मिकी बनाउँदाखेरि धेरै पटक अर्थ लगाउनु पर्छ। यही तराई होइन ओलीलाई निषेध गर्न सके? त्यही तराईमा होइन तपाईँको के अरे जातीय चाहिँ के भनेदेखि देश खण्डीकरणको कुरा उठेर हिँडेको, अहिले त्यो कहाँ गयो? त्यसो भन्नाले लुर भएका, क्षमता भएका मान्छेहरूले रत्नाकरलाई वाल्मिकी बनाउने प्रयत्न गर्छन्, अन्तिम दमसम्म प्रयत्न गर्छन्। अब अहिले चाहिँ के भन्दाखेरि यो
महन्त ठाकुरहरू चाहिँ सरकारमा आए, 13 आए, एउटा हो र 13 आए। यसको परिणामबाट भोलि थाहा हुन्छ। अहिले त मान्छे उचालिया छन् होइन, नाकाबन्दी गर्ने, देशलाई चाहिँ बहुराष्ट्रिय बनाउने। बहुराष्ट्रियको त उहाँले माफी मागिसक्नु हो त, अब के गर्नु पर्यो? बहुराष्ट्रियको बारेमा त उहाँले पृथ्वीनारायण शाहको के अरे उदाहरण दिएर उहाँले माफी नै मागिसक्नु, अब के गर्नुपर्ने? तमसो गरायो भयो नि त। तर त्यही चिज त्यही कालखण्ड टाइमलाइनभित्र सही र गलत, कि त गलत मात्रै हुन्छ कि सही मात्रै हुन्छ? हामी कहाँ दुइटै भइदियो। माओ सेतुङले आफ्नो कार्यकालमा एकजना डाकाको सरदारलाई सम्झाइ बुझाइ गरेर कम्युनिस्ट बनाउनु भयो, एउटा शीर्ष व्यक्तित्वको रूपमा स्थापित भयो। हेर्नुहोस्, भन्नुभयो नि। विद्युत बाटो रत्नाकर वाल्मीकि भएको त विद्युत बाटो लिएर थियो नि त। विद्युत बाटो भन्दा नि त्यो चाहिँ के भन्दाखेरि ओलीले भन्नुभएकै छ नि, अर्जुनलाई सम्झाउँदा गीता तयार भयो। गीता सम्झाउने पनि क्षमता हुनु पर्यो नि। बुद्धले सम्झाउँदाखेरि अङ्गुलीमाल सज्जन हुने, अरूले सम्झाउने किन नसक्ने? अनि केपी ओली के बुद्ध हो आज? फेरि अब कहाँ बुद्ध भनेको छु मैले? एउटा उदाहरण दिनुभयो, उहाँले सम्झाएका चिज चाहिँ अब खराब मान्छेहरू पनि सही हुन सक्छन् भन्ने। त अब सिकेर आउट के त्यसै आफै खुसी भएर चाहिँ के भन्दाखेरि म आएँ भनेर आएका हुन् कि सम्झाएर आएका हुन् त? हाम्रो विप्लव चाहिँ के भन्दाखेरि म आएँ अब समर्पित भएँ भनेर गुवा गरेर लम्पसार पर्न आएका हुन्, सम्झाएर आएका हुन्। सम्झाउने तरिका हुन्छ, सम्झाउने शैली हुन्छ, क्षमता हुन्छ। त्यो क्षमता चाहिँ अद्भुत रूपमा केपी शर्मा ओलीसँग छ। त्यो चाहिँ मैले मानेको छु, मैले भने पनि छु। यस्तो व्यक्तित्व मैले देखा पनि रहन्छ, सुनिया पनि रहन्छ। के हिसाबले प्रभावित हुनुभयो तपाईँ? तपाईँ जेसुकै कुरा गर्नुहोस् न। तपाईँ के योगाको कुरा गर्नुहुन्छ? योग व्यायामको अस्ति सुन्नुभयो भाषण? तपाईँ के कुरा गर्नुहुन्छ? दर्शनको कुरा गर्नुहुन्छ? यहाँ मान्छे यति पढ्या उति पढ्या भनेर भन्छन्। ती पढेका पण्डित छ नि यहाँ, नामका अगाडि पुच्छर झुन्ड्याएका, तिनका ओलीका अगाडि 5 मिनट टिक्न सक्दैनन्। खुरखुर गरेर हुन्छ। जागिरी खाना पढाएको हो, जागिरी खानाको लागि पढायो हो र? भनेको तपाईँ उहाँसँग ज्ञानको भण्डार होइन, म त त्यो त मान्छु। हेर्नुहोस्, आधुनिक विकिपिडियामा हो। खै त्यो विकिपिडिया भन्ने त के हो, तर मैले यस्तो व्यक्ति चाहिँ मैले देखाएर छ हरेक विषयको। होइन, हरेक विषय भने सबै त अब के हो, तर मैले बुझेसम्म चाहिँ नि अचम्म लाग्छ, मलाई अचम्म लाग्छ। कि मात खाने गरेको जानकारी है तरिका हो। म छक्क पर्छु नि। त्यही त उहाँको कमजोरी हो भन्नेहरू पनि छन् नि, जे कुराले विद्वान कहलिने भनेर। यो के हो? त्यो चाहिँ के भने खुट्टो खोच्याएर हिँड्नु। ओलीको गल्ती के हो भन्दाखेरि यसरी अद्भुत क्षमता, अद्भुत प्रतिभा, अद्भुत चाहिँ के भने गर्नु हुँदैन थिएन। तपाईँलाई थाहा छ लालबहादुर शास्त्री किन मारिए? चीनमा किन मारिए? अद्भुत प्रतिभा थियो। मेरो घरमा बस्ने एउटा चाहिँ सामान्य कारिन्दा मान्छे प्रधानमन्त्री हो नि, इन्दिरा गान्धी। इतिहास हेर्नुहोस्, मान्छे कस्तो कप्टी हुन्छ, कस्तो डाही गर्छ, कस्तो कृतज्ञ हुन्छ भन्ने कुरा नि। तपाईँ अलिकति राम्रो आफ्नो कसैलाई दुःख नदिकन समृद्धि गर्नुहुन्छ नि, म दारा किटेर बस्या गर्छु। तपाईँ लेखी पढिरहनुहुन्छ, म लेख्दिनँ पढ्दिनँ, मलाई रिस उठ्छ। मभन्दा बाठो हुने त? ईर्ष्या, जलन, कप्ट्याई, धुर्त्याई, कप्टी प्रवृत्ति यति छ नि नेताहरूमा रहेछ क्या। त्यो यतापट्टिका उतापट्टि अहिले भड्काउतिर जानेहरू नाम पनि के लिनु, बेकारमा नाम लिँदा पनि त्यो आफ्नै मुख अशुद्ध हुन्छ जस्तो। त्यसो तपाईँले बुझेको केपी शर्मा ओलीलाई उहाँको क्षमता, विद्वता अनुसार सहयोगी टिमहरू त्यही अनुसारको रहने र उहाँलाई सहयोग मात्रै भइदिने हो भने चाहिँ हामी उत्पाद विकासको चरणमा पुगिसक्थ्यौँ। यो सत्य अहिले कुरा आउनुभयो। मैले एउटा लेख लेख्न खोजेको छु कि यो सत्य हो। प्रधानमन्त्री र मन्त्री मनोविज्ञान। मन्त्री पाएन भनेदेखि त्यसै रन्किन्छ, फन्किन्छ, त्यहाँ के भने टाउको टेक्छ, के अरे आफ्नो चाहिँ गन्जी च्यात्छ, अहिले भएन, अहिले खान पाइने भनेर उत्पात मचाउँछ। र नेकपा एमालेको भविष्य भनेको यस्तै खालको नेतो कार्यकर्ताकै भरमा चाहिँ मैले लक्षण राम्रो देखाएको छैन। धेरै जसोको स्तर छैन। हेर्नुहोस्, पढ्नु लेख्नु नमुनारायण। लेख्ने पढ्नेहरू तपाईँहरूलाई कसैले चाहिँ राम्रो लेख्नु हो पढ्नु भने कसैले धन्यवाद दिएको सुन्नु भएको छ।
मैले सुनेको छैन अहिलेसम्म जिन्दगीमा, एकाधजना बाहेक। पाखुरो तिग्रो मात्रैले हुन्छ? जबजकै बारेमा तिनको अल्प ज्ञान छ, अल्प चेतना छ, जबजको राम्रो व्याख्या गर्न चाहिँ आउँदैन तिनलाई। त्यही त ओलीजीसँग भएको क्षमता विद्वता त्यसलाई उपयोग भगीरथ रूपमा प्रयोग गरिदिने, त्यही अनुसारको टिम हुने र उहाँलाई सहयोग रहने भने चाहिँ हामी उत्पादको त्यो विकासको चरणमा पुग्छौँ। धेरै अगाडि बढ्छौँ, धेरै। मदन भण्डारीको नाम जप्ने, मदन भण्डारीको एउटा गुण ग्रहण नगर्ने, ओली भनेर चाहिँ जय ओली भनेर भन्ने, ओलीको क्षमता गुण विशेषता एउटा पनि तपाईँको ग्रहण नगर्ने। भनेपछि उनलाई उपयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्न खोज्नेहरू चाहिँ बढी छन्, स्वार्थीहरू धेरै छन्। त्यो चाहिँ आकाकी हो, आकाकी प्रष्टै नामै भनिदिन सक्थेँ, म अहिले भन्दिनँ नामै। म त नेकपा एमालेका सारा नेताहरू, त्यस्तालाई उहाँले चिन्नु भएको छ कि छैन? त्यसो भए ती नेताहरूको त सबै ग्रह दशा होइन मैले हेरेको छु, हेर्नुहोस्, चिन्नु भएको छ। अयोग्यहरूमध्येबाट योग्य छान्नु पर्दा के गर्नु? योग्यहरूमध्येबाट योग्य छान्नु पाए पो अयोग्यहरूमध्येबाट योग्य छान्नु पर्दा के गर्नु? अब एमालेको भविष्य चाहिँ के हुन्छ त्यसो बताउनुहोस् त। भविष्य चाहिँ मैले भनेको छु, यस्तै तालले चाहिँ यस्तै नेता, यस्तै कार्यकर्ता, यस्तै चाहिँ सभासद, यो चाहिँ के भने अल्प खालका, सबैलाई छिछि दुरदुर गरे जस्तो भयो नि तपाईँले। सबैलाई भनेको छैन, धेरै जस्तो त्यस्तै छन्, धेरै जसो जबज अनुसारको न कार्यशैली छ, न जीवनशैली छ, न बेहोरा छ, न व्यवहार छ, सामन्तवादी संस्कारबाट ग्रसित भएको ठालु जस्तो चाहिँ के भन्दाखेरि देखिन्छ। सैद्धान्तिक, वैचारिक र कार्यशैलीगत, जीवनशैलीगत ठुल्ठुला भुवाङहरू देख्छु म। यस्तै भुवाङ बोकेर हिँड्ने हो भने त भुवाङले त भड्कालो मात्रै खोज्छ। तत्काल शुद्धिकरण सुधारको खाँचो देखियो त्यसो भए। अब मैले त भनेको छु, यो कोरोना अलिक मत्थर भएपछि मेची महाकाली जनअभियान सञ्चालन गर्नुपर्छ, त्यसपछि शुद्धिकरण अभियान सञ्चालन गर्नुपर्छ। अहिलेसम्म मन्त्री भएकाहरूमध्ये को चोखो देखियो, को निष्कलङ्क देखियो, को पटक चाहिँ विवादमा पर्यो? हेर्नु पर्दैन? एकपल्ट मौका पाइन्छ, मौकालाई राम्रोसँग सदुपयोग गर्यो भने त्यसलाई प्रमोट गर्ने हो। अनि अझै मैले गृहमन्त्री पाइने भनेर उफ्रिएर हिँडेको छ, लबिङ गरेर हिँडेको छ, हल्ला गरेर हिँडेको छ। आजको आजै, अहिलेको अहिले समय छैन, उमेर छैन। नेता भनेको त नि तिनवटा स हुनुपर्छ, सिद्धान्त, सिर्जना र सङ्गठन। त्रिआयामिक विशेषता हो त्यो, त्रिआयामिक विशेषता हो। हाहारा सिउसु गरेर मिची महाकाली दौडेर मात्रै हुन्छ? विचार, सिद्धान्त, सिर्जना, सङ्गठन, त्रिआयामिक विशेषताका साथमा अगाडि बढ्यो भने त्यसले गरी खान्छ। तर त्यो बनाउने बेलासम्म तपाईँ भुवाङ भन्ने हुन्छ, देशकै अवस्था पनि त्यस्तै देखिन्छ, पार्टीको अन्तर्विरोध सबैतिर थियो, त्यसको कारण देश अप्ठ्यारोमा छ, यो सत्य हो। तपाईँ एकदम सत्य हो, एकदम सत्य हो। त्यो नेपाल मात्र होइन, फेरि विश्वको पर्यटन स्थल हो कि भन्ने खालको तपाईँको आशय त्यो देखिन्छ अघि। एकदम त्यति बेलासम्म चाहिँ व्यवस्थै पो धरापमा पर्ने हो कि कतै देशै सङ्कटमा पर्ने हो कि, यो खालको पूर्वानुमान कतिपय गर्छन्। तपाईँले अघि नाम लिएका कतिपय विद्वानहरू पनि त्यो खालको तर्क गरिरहेका छन्। हामी कहाँ उखानै छ नि, हावा नहल्ली पात, हावा नचली पात हल्लिन्न। एकदम कसैले रुखै गरेर त हल्लाउन्न कि, त्यस्तो पनि हुन्छ? एकदम किस तपाईँले ठ्याक्कै कुरा ल्याउनु भएको छ। 10 वर्षमा नेपाललाई तल ओह्रालो भिरालोतिर लाने योजना अन्तर्गत 63 सालदेखि 73 सालको बिचमा नै यो नेपाललाई असफल राष्ट्र बनाउने योजना थियो। तथ्यहरूले बताउँछन्, अहिले समय छैन। त्यही बताएर पूर्व प्रधानमन्त्रीहरूले वक्तव्य निकाल्नु भएको छ नेपालको इतिहासमा पहिलोपटक। हेर्नुहोस् है, उहाँहरूका सङ्केत नि, बाह्य हस्तक्षेप केही न केही नबुझी त पक्कै भन्नु भएन होला, त्यो देखिन्छ। प्रचण्ड हिजो अस्ति भनेको कहाँ सुन्दै थिएँ, राष्ट्रपति त छि बरु राजा कहाँ त्यो खालको भनेको सङ्केत केही न केही त पक्का आइरहेका छन् नि, होइन? अब यसो छ नि त, यी चिज पनि आन्तरिक अनेकता र बाह्य स्वार्थ एकैपटक भयो भने, आन्तरिक अनेकता बाह्य स्वार्थ एकैपटक भयो, त्यसले उलटपुलट ल्याउँदैन? खतरा छ। खतरा किन छ भने सामन्तवादी संस्कारबाट ग्रसित भएका नेताहरू गणतन्त्रलाई अहिले पचाउन सकिरहेका छैनन्। ती मदनमणि दीक्षित भन्ने एकजना हुनुहुन्थ्यो विद्वान, प्राज्ञ पनि हुनुभयो, नेपाल प्रज्ञा परिषद हो। उहाँले के गर्नुभयो
राजाले 46 सालको बेलामा चाहिँ भेट गर्न बोलाउनु भएछ, वीरेन्द्रले बोलाएछन्। बोलाएपछि तपाईँ भनेर सम्बोधन गरेछन् मदनमणि दीक्षितलाई। उहाँले के भन्नुभयो थाहा छ? त्यो तपाईँ भन्दै उहाँ गदगद खुसी भएर, महाराज यी आन्दोलनकारीलाई सबै अधिकार दिनु हुँदैन है। यस्ता तपाईँको सप्तकोशीमा पैसा चढाउने नेता गणतन्त्रवादी हुन्छ? बिहानभरि तपाईँको भाग्यवाद र पूर्ववादमा निधार ठोक्ने नेता गणतन्त्रवादी हुन्छ? आफूलाई सच्याएको छ? को थोपो सच्याएको छैन। अनि तिनले गणतन्त्रको विरोध र राजतन्त्रको भजन गाउनु कुन आश्चर्य कुरा हो? अनौठो लाग्दैन मलाई अनौठो लाग्दैन। खतराको सङ्केत चाहिँ त्यहाँ खतरा त छ। उहाँहरूसँग सूचना पक्का छ। उहाँहरूले यदि आन्तरिक स्वार्थ पूर्तिका लागि मात्रै त्यो विषय बनाएको र अतिरञ्जना होइन भने होइन, सूचना दिने उनै हुन्, बाहिर सूचना पठाउने उनै हुन्, यावत अवस्था बतासे कुरा गर्ने पनि उनै हुन्। अनि सबैको दोष चाहिँ के एउटालाई थाप्लोमा पन्छाएर आफू चोखो हुने हामीले त भनेकै थियौँ। तर गर्ने गराउने योजनामा ज्यान फालेर लागेका यिनै हुन्, जसले गणतन्त्र राष्ट्रपतिलाई राम्रो भन्दैनन् होइन। तिनै हुन् सूचना पुर्याउने, तिनै हुन् खन्ती लिएर हिँड्ने, तिनै हुन् घरको जग कोट्याउने खोस्राउने, तिनै हुन्। हामीले त भनेकै थियौँ गर्ने हुने हुन्। युनिटी सम्भव छ त पार्टीहरू बिचको? अब यही समस्या के छ भने अब जनता, चेतनशील जनताहरू, बौद्धिक खालको सम्प्रदाय, तब के भन्दाखेरि मान्छेहरू निष्पक्ष ढङ्गले बोल्ने मान्छेको अभाव छ। हेर्नुहोस्, एक थुकी सय थुकी नदी हुन्छ। ओलीले भने जस्तै तपाईँको विदेशी हस्तक्षेपका विरुद्ध हामीले लड्नु पर्दैन, एक ढिका हुँदा हुन्छ। अब भाइ फुटे गवार लुटे, सम्भावना छैन भन्न सकिँदैन। सम्भावना जटिल छ, देश धरापमा छ। त्यसैले देश धरापमा भएकै हुनाले राष्ट्रपतिको गतिविधि हेर्दै हुनुहुन्छ नि, त्यसको अर्थ होला नि। देश जोगाउन त कोही न कोही त अगाडि सर्नु पर्दो हो नि त, पर्दैन? राष्ट्रपतिको सक्रियता त्यही हो। सङ्केत गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। तपाईँले आँखाले सबै सङ्केत गर्छ। आँखामा ईर्ष्या पनि हुन्छ, रोष पनि हुन्छ, कृपा पनि हुन्छ, दया पनि हुन्छ, माया पनि हुन्छ। बेलाको रिस सौन्दर्य हो। कसैले खिचिरहेछ, पिसिरहेको छ, देशलाई खाल्टोमा हाल्न खोजिरहेछ, अनि तपाईँ हाँसेर बस्नुहुन्छ? ईर्ष्या सौन्दर्य हो। ईर्ष्या ठाउँको ईर्ष्या सौन्दर्य हो, ठाउँको रिस सौन्दर्य हो। निकास निचोड के त? निचोड त सबै नेपाली एक डिका हुनुपर्छ। प्रदीप गिरीले भने जस्तै कुनै पनि पार्टी फुट्नु हुँदैन। अब काङ्ग्रेस फुट्नेवाला छ कि नफुटाइकन त यहाँ अस्थिरता कायम गर्न सकिँदैन नि त। सबै शक्तिहरूलाई, प्रमुख शक्तिहरूलाई फुटाउने हो। हेर्नु न, अब काङ्ग्रेस फुट्दै छ, पक्का छ। फुट्ने खतरा त प्रष्ट देखिन्छ। यस्तै खालका बुद्धिजीवीहरू काङ्ग्रेसका वा प्रगतिशील वा प्रजातन्त्रवादी, यस्तै खालका बुद्धिजीवी अर्कालाई सरापेर, अर्कालाई गाली गरेर पार्टी बलियो बन्छ भन्ने खालका चिन्तनका आजै मेरो अन्नपूर्ण पोस्टमा लेख्छ। यस्तै बुद्धिजीवी हो भने जब बुद्धिजीवी सकियो नि, देश सकियो। हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि हामी धेरै धेरै धन्यवाद भन्छौँ। हस्, नमस्कार, धन्यवाद। आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलसँग समसामयिक राजनीतिक विषयलाई केन्द्रमा राखेर एमाले, देशको विषय, कतिपय विकास निर्माणका मामिला, यसलाई समेत जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।